today's trip. दुईटा गाडीमा सामान प्याक र चल्दै यो त पुरै भिड छ त यो पुरा भन्छ पानी यहाँ चाहिँ माछा मान्छेले पूजा गरेछ अरे छोडेर पूजा गरेर डल्लै भिर भिर को चेपबाट चाहिँ पानी निस्केर चाहिँ मजाले माछाको पोखरी बनाएको छ भन्यो. यो चाहिँ सफुको भिर अरे तपाईँको हो ठुलोले गरौँ होइन ठुलो स्टिक जोडेर भिर जस्तो पेम्पासँग हिँड्दै हिँड्दै अब मेरो क्वार्टर चाहिँ पिएचईको क्वार्टर चाहिँ गुम्पाभित्र छ गुम्पादेखि माथि हो अब अनलोडिङ सामान चाहिँ कति चाहिँ सिलिन्डर भेनम हो क्वार्टर आइपुग्यो बिएचईको क्वार्टर आयो बत्ती सत्ती केही छैन रहेछ सब यहाँ टोइलेटमा हगेर सबै यो देनहरू सब चोर्दैछ डन्लपहरू छैन हो बत्ती पनि छैन रहेछ पानी पनि छैन रहेछ त्यसकै माथि राख्दैन बस किचन भइहाल्यो अब हाम्रो किचन पनि रेडी रेडी हुँदैछ ग्यास पनि मङ्गनबाट बोकेर लगाएको थाल प्लेट चामल चामल सब मासु पनि छ यहाँनिर एउटा फिला गोरुको हामीले चाहिँ एउटा गोरुको फिला डलेर कटेर पर्दैन पर्दैन त्यो माथि खानाबाट गर्दा भइहाल्यो नि एउटा यहाँ राख्दौँ त्यहाँ राख्दौँ हुन्छ अब केटाहरू ए हाम्रो 10-12 जना छ हो चुङथाङको पानी फेरि बनाउन आएको हामी हो यहाँ एउटा सानो गोरुको मासु अब यस्तो छ यहाँ फिला सिला छ र डल्लै डल्लै यति चाहिँ आज मजाले पकाउनु पऱ्यो सानो काँचो मासु कुकुरलाई पनि हटिसटी भएको हो त्यहीँ त्यहीँबाट काटेको याकको ताजा मासु चाहिँ यही नै बनाइरहेको भेनमलाई पनि यही मासु हो मालिकलाई पनि यही मासु मुगली ल
त्यसले त एकै खेमा कपै बनाउँछन् त्यो त तर माथि त्यो अर्को गाईले चाहिँ एउटा त्यो जाड खाँदैन रहेछ है माथिको गाईले चाहिँ कहाँ हो एउटा उयो कुनै कसको बा के अरे सौर्य बाजेको गाईले जाड खान्थेन त एक दुईजनाले मात्रै खान्थ्यो मान्छे टोक्ने गाई अरे हामीले हिजो नै अन्त फिला डल्लो अर्डर गर्छ नि त क्यान्सल गर्नु अप्ठ्यारो हो अन्त यसो फिला बोक्नु राति चाहिँ दामी देख्दो रहेछ दिउँसो चाहिँ तर त्यो डढेको थियो हाम्रो चाहिँ सबै केटै केटा ग्रुप मात्रै छ खाना पकाउने पनि केटा काम गर्ने पनि केटा त्यही छैन नि ठिकै छ हातले काटो न लसुन त अघि मैले एक केजी किनेर ल्याएको छु त गर्लफ्रेन्डको लागि नै दार्जिलिङमा त फेला काटेर यहाँनिर अब यहाँ चिल्ली म त अघि भनिरहेको थिएँ होइन चिल्ली खाने हो मिठो भयो के भनेन त अब मासु घट्दै गयो के भयो रक्सी खाने मान्छे अलग्गै सुत्ता रक्सी नखाने मान्छे अलग्गै सुत्ता गाजा खाने मान्छे अलग्गै सुत्ता ट्याक्टर खाने मान्छे अलग्गै सुत्ता अब रक्सी खाने मान्छे अलग्गै सुत्ता रक्सी नखाने मान्छे अलग्गै सुत्ता छ त हजुर पिकल छ डल्ले छ
डल्ले खोर्सानी छ पुरा होइन मेरो बारीमा फलेको फेर लक्ष्मी उता छ मुक्लीले चाहिँ अब स्टार्ट गर्नुहोस् हो अब त यस्तो पेलाहरू पनि आएको रहेछ म त आएँ आज आमा कम्ती खाएन आज सुँगुरको मासु पनि खाएन मासु गोरुको मासु भैँसीको मासु यहाँको लक्षमले अब त्यहाँ पेला टक्कै भन त के भएछ खाना पिना पनि यो त आज नलाएको भए त अन्त त्यही त क्वार्टरमा आएर यहाँनिर टट्टी यतै टट्टी उतै टट्टी गरेर